So ठीक छ. So let's start with the revision. अनि आज के हुन्छ तिमीहरूको I guess भोलि टेस्ट छ. भोलि 1.5 hours को टेस्ट हुन्छ अनि त्यति टाइम पनि लाग्दैन. अनि मलाई जहाँसम्म लाग्छ क्वेशन्स आर गोइङ टु बी रियली इजी. अनि त्यो टेस्टको लागि फोकस के पार्टमा गर्ने त्यो कुराहरू म भनिदिन्छु आज. अनि एउटा दुईटा चाहिँ भनौँ न रिलेटेबल क्वेशन्सहरू पनि म तिमीलाई गराइदिन्छु. त्यति गरेपछि I guess that will be more than enough. धेरै डिफिकल्ट छैन. Questions are going to be easy. कहिले पनि डिफिकल्ट चाहिँ आउँदैन राइट क्वेशन्स टेस्टमा. So I'll just share the screen and we'll start with our class. So is the screen visible to you? सबैलाई visible छ नि screen? Yes or no? So तिमीले टपिक कभर गर्ने भनेको के हो त? You need to cover the concept of variables. अनि म यसमै लेखिदिन्छु है या I will write it in the notepad. कुन टपिकहरू कभर गर्दा फेरि यो टेस्टको लागि के हुन्छ त? बेनिफिशियल हुन्छ भोलिको टेस्टको लागि. So एउटा के छ त you need to cover vectors. Vectors याद छ नि vectors? C ले डिनोट गर्छ vector है. So A भनेको के हो त? This is a vector C. अब यो भित्र you can put any kind of values, right? But it can only store this same kinds of values. That means integers छ भने integer, string छ भने string, character छ भने character, boolean छ भने boolean. The same type को values हरु यसमा हामीले राख्नु पर्छ. So this is a यो concept मा चाहिँ याद गर्ने how to create a vector. You just need to use C and यो भित्र value pass गरे हुन्छ, right? So that's easy. So vectors concept चाहिँ ध्यानमा राख्दा हुन्छ. अर्को concept चाहिँ matrix को concept. त्यसपछि variables को concept. अर्को कुरा चाहिँ तिमीहरुको हामीले मिनिमम म्याक्सिमम फंक्शन पढेको राइट. कुनै पनि set of vector बाट मिनिमम निकाल्न छ या म्याक्सिमम भ्यालु निकाल्न छ भने you can use min max, right? So for example यो vector a को मिनिमम भ्यालु के हुन्छ? If I'll pass this a here के हुन्छ त मिनिमम भ्यालु के हुन्छ त 1 हुन्छ. म्याक्सिमम भ्यालु के आउँछ त 3 हुन्छ राइट. यो फंक्शनमा मिनिमम म्याक्सिमम कसरी निकाल्ने? अर्को कुरा डेटा डट फ्रेम. डेटा फ्रेम कसरी क्रिएट गर्ने? सो फर एक्जाम्पल यही भेक्टरको मलाई डेटा फ्रेम क्रिएट गर्न छ भने आई क्यान पास ए राइट. या अर्को भेक्टर छ भने आई क्यान पास बी फेरि सी समथिङ लाइक दिस राइट. सो यसरी हामीले पास गर्न मिल्छ. सो फर एक्जाम्पल मलाई के गर्नु छ त आई ह्याभ कलेज. एउटा कलेज छ. कलेजको नाम चाहिँ कलेज भन्ने एउटा भेक्टर. लेट अस क्रिएट अ भेक्टर कलेज. त्यसमा के छ त यो एउटा के छ त कलेजको नाम इन्फर्मेटिक्स. एउटा के छ त म्याक्स. अर्को के छ त अनि नम्बर अफ स्टुडेन्ट्स यसमा राख्ने एउटा भेक्टर सी मा. सो इन्फर्मेटिक्समा देयर आर 500 स्टुडेन्ट. इन म्याथमा देयर आर 100 almost 100 students. 100 या 120 something like that. सोचमा देयर आर 120 students. So यसरी के गर्ने त यु नो हाउ टु क्रिएट डेटा फ्रेम राइट. यसमा के पास गर्दा हुन्छ त कलेज कमा नम्बर. सो तिमीहरुले के गर्छ यसमा यो सिनारियोमा एउटा कलेज भन्ने भेक्टर बनायो, एउटा नम्बर अफ उ भन्ने भेक्टर बनायो. त्यसपछि डेटा फ्रेममा पास गरिदियो राइट. यु हेभ क्रिएटेड डेटा फ्रेम जसले कलेज र नम्बर अफ स्टुडेन्ट इनसाइड द कलेज स्टोर गरिरहेको छ. सो यो सानो कुराहरू. यो कुराहरू इन केस भुलेछ भने अलिकति रिभिजन गर्दा हुन्छ. या फर एक्जाम्पल इफ आई म्याक्सिममको जुन कुरा गरेँ नि, इफ आई वान्ट टु फाइन्ड द म्याक्सिमम भ्यालु अफ भेक्टर ए आई क्यान जस्ट राइट म्याक्स अफ लेखेर मात्रै आउटपुट आउँदैन. यु हेभ टु प्रिन्ट दिस भ्यालु राइट. प्रिन्ट म्याक्स अफ ए गरेपछि के हुन्छ त अलिकति भ्यालु रिजल्ट. अनि अर्को कुरा के हुन्छ त यसमा हामीले भ्यालुज लेख्दा फेरि पनि के गरिन्छ त विल राइट एउटा नोटेसन एनए. एनए भनेको के हो त देयर इज नो भ्यालु एट अल. एनए भनेको यसले आर प्रोग्रामले के बुझ्छ भन्दा फेरि फाइल राइट ए इक्वल्स टु ए कमा 5 कमा 50 कमा 60 कमा 25. मैले के पनि भेक्टर सी यसमा.
So vector इसमें क्या there are 1 2 3 4 5 values, right? But if I'll write max of a, if I'll print max of a, तिमीले हेर्छौ होला, I'll get this result. के आयो त NA आयो. NA भनेको त not available हो खास R program को केसमा. If you question मा by chance यस्तो के आयो भने, so you need to think about this. है NA आयो भने के हो त not available. That value is not available. So we don't have the data. First value हामीसँग छैन, त्यसको मिनिङ चाहिँ त्यसले डिनोट गर्छ. बट हामीले max of a गर्दा फेरि त हाम्रो के आउनु पर्ने, आउटपुट 60 आउनु पर्ने हो, राइट? त्यो सिनारियोमा हामीले के गर्यौं त max भित्र you can write na.rm equals to true. यसको मिनिङ के हो त a कमा, सो म्याक्स भित्र हामीले a त पास गर्यौं, बट na भनेको के हो त दिस na भ्यालु, rm भनेको रिमुभ इक्वल्स टु ट्रू. यसले के गर्दिन्छ त यो na लाई इग्नोर गर्दिन्छ अनि अरु भ्यालुजलाई हेर्छ. बुझ्यो नि यसको मिनिङ? अघि हामीले डाइरेक्टली लेख्दा फेरि कुनै पनि फंक्सनमा युज गर्न पाइन्छ. यो हामीले मिनिमम फंक्सन, म्याक्सिमम फंक्सन, मीन निकाल्दा फेरि जे गर्दा पनि व्हाटएभर यु आर युजिङ, एभरेज निकाल्दा फेरि जे गर्दा पनि यु क्यान युज दिस. यो na भ्यालु रहेछ भने तिमीहरुको भेक्टर्समा बाइ चान्स क्वेशनमा यसरी नै आछ भने के गर्ने त? So na.rm equals to true लेखेपछि के हुन्छ? This na value will be omitted. अब यही सिनारियोमा if I run this code के हुन्छ त? आउटपुट आयो त 60, म्याक्सिमम भ्यालु के हो त 60 हो. अब यसैको मलाई मिन निकाल्न छ भने मिन अफ भेक्टर, अब यो na.rm हटाइदिएँ मैले है अहिलेको लागि. So I remove this and if I run this, mean भनेको थाहा छैन, एभरेज निकाल्छ यसले मिनमा. सो na नै आएको छ, राइट? बिकज यसले के गरेछ त सबै भ्यालुजलाई na भनेको यसले बुझ्न सकेन. व्हाट डु यु मिन बाइ na? त्यही भएर के गर्ने, त्यसलाई रिमुभ गरिदिने. त्यो डिनोट खाली के गर्ने हो त नट अवेलेबल भनेर. त्यही भएर na.rm इक्वल्स टु ट्रू राख्यो भने के हुन्छ त इट इज गोइङ टु वर्क पर्फेक्टली फाइन. यति कुराहरुमा आई गेस के डाउट तिमीलाई छैन होला. यसरी एभरेज भनेको मिन हो, यु अलरेडी नो, स्ट्याट्स पढ्दा फेरि थाहा छ होला. और एभरेज निकाल्ने अरु तरिका पनि छ, राइट? यु क्यान फाइन्ड एभरेज इन अ डिफरेंट वे अल्सो, राइट? सो फर एक्जाम्पल मलाई यसैको एभरेज निकाल्न छ भने, भेक्टर सी को एभरेज निकाल्न छ भने आयो हैन, सबै भ्यालुज 5 सबै आयो. अब यसैले एभरेज पहिला तिमीले पाइथन पढ्दा या सी पढ्दा कसरी निकाल्छ एभरेज? ए बीजी एउटा भेरिएबल बनाउँछ, त्यसको भ्यालु के हुन्छ त 0 या टोटल भ्यालुलाई के गर्छ त टोटललाई 0 राख्थ्यो अनि टोटलको भ्यालुमा यहाँ के गर्छ त टोटल इक्वल्स टु टोटल प्लस आई अनि एभरेजको लागि त्यही सिम्पल फर्मुला प्रिन्ट टोटल गर्दिने यहाँ बाहिर आएर. So let us run one by one. So total कति छ त 140 छ, राइट? अब यसैले डिवाइड बाइ 1 2 3 4 जति इटरेसन भयो त्यसले डिवाइड गरेपछि इट द एभरेज, राइट? सो टोटल नम्बर अफ एलिमेन्ट्स डिवाइडेड बाइ टोटल डिवाइडेड बाइ नम्बर अफ एलिमेन्ट्स गरेपछि के हुन्छ, इट गेट द एभरेज. सो यही काम मिनले पनि गर्छ, यसरी पनि गर्न मिल्छ. बाइ चान्स क्वेशनमा एभरेज वर्कको कुरा आयो भने यो मेथड पनि देखाइदिने, यो मेथड पनि देखाइदिने है. त्यो भएपछि के हुन्छ त दे विल गेट टु नो दैट यु नो द प्रोग्रामिङ कन्सेप्ट टु, अनि यो मिन निकाल्न पनि तिमीलाई आउँछ. मिन भनेको पनि एभरेज नै हो, राइट? टोटल जति पनि एलिमेन्ट्स छ अनि त्यसको एभरेज यु हैव टु फाइन्ड आउट. So this is about the average, minimum maximum value पनि you know how to create, how to get, right? Min function, max function use गर्दा हुन्छ. अरु कुराहरु त आई गेस धेरै लुप्स को अर्को के हेर्दा हुन्छ त यु क्यान लुक व्हाइल लुप टु, व्हाइल लुप पनि एकचोटी हेर्दा हुन्छ, फर लुप पनि एकचोटी हेर्दा हुन्छ. फर को सिन्ट्याक्स त थाहा छ नि, फर आई इन सम type, right? Some type or some variable. That variable can be of any type, right? So that variable can be of list type, that can be of integer, that can be of vector type, that can be matrix type, जुन type को पनि हुन सक्छ. यही हो, right? Python जस्तै छ. And it will start from 0, automatically 0 बाट start हुन्छ, 1 बाट start हुन्छ in case of R programming. So यसरी नै काम गर्छ. while को केसमा पनि while
कन्डिसन त्यो पछि इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरा हो राइट सो यो वाइल लुपमा फर लुपमा भेक्टर्सको कन्सेप्टमा भेरिएबल्स मिन म्याक्स फङ्सन्सहरू एकचोटि ट्राई गर्दा हुन्छ डेटा फ्रेम नभुलिकन ट्राई गर्ने अनि डेटा फ्रेममा फर एक्जाम्पल so let us we have this two data frame right यसलाई कपी गरौँ मैले त्यसलाई so we have this two data frames college र data frame को particular value access गर्नु त you all know right so for example यसमा record reco so reco equals to print reco यो के हो हाम्रो data frame हो right reco of 1 गरेपछि के आउनु पर्ने हो आउटपुट हाम्रो the first data frame में के छ त college so we should get the college result right so let's try this so college को आयो right IAM Infomax and source college को details आयो so particular data frame को values और access गर्दा फेरि you can use it in this way अब मैले यसमा 2 गरे भने के हुन्छ त data frame को first position में college थियो second में के छ त number छ so I'll get the number so number के छ त 500 100 अब यसको मलाई एभरेज निकाल्न छ भने यसैको maximum value निकाल्न छ भने यो record of 2 बाट I can write max of record of 2 right अब यसमा कुनै n भ्यालु रहेछ भने यसमा record of 2 कमा के लेख्ने त हामीले के भयो यहाँ दुईटा एउटा ब्र्याकेट so त्यसलाई के गरौँ त let's try this so maximum case is the value 500 so we are getting the value 500 from this number right which is inside the data frame reco reco right अब यसैमा अब फर एक्जाम्पल यसमा कुनै एनए भ्यालु रहेछ भने नट एभाइलेबल भ्यालु पनि रहेछ भने के गर्ने त हामीले यसमा खाली चेन्ज के गर्ने हो त म्याक्स भित्र यो भ्यालु एउटा हालियो कमा एनए डट आरएम इक्वल्स टु ट्रु यो डेटा फ्रेममा के हुनुपर्छ भन्दा फेरि तिमीहरुको यो एरर देखाउन त देखायो 500 इज द म्याक्सिमम भ्यालु बट नम्बर अफ रोजहरु हामीले डेटा फ्रेममा ट्राई के गर्ने त सेम राख्ने राइट किन भन्दा फेरि यसमा चारवटा भ्यालुज भयो यसमा तीनटा भ्यालुज भयो त्यही भएर कलम्सको भ्यालु चाहिँ अलिकति डिफर गर्यो त्यही भएर एरर देखाएको नत्र वी आर गेटिङ द रिजल्ट राइट 500 चाहिँ आइरहेको छ सो यति कुराहरु अहिलेको टेस्टको लागि यति कुराहरु पर्फेक्टली प्र्याक्टिस गरे भने दैट विल बी मोर देन इनफ यति चाहिँ पर्फेक्ट प्र्याक्टिस गरेर आउने जसै अरु कुराहरु चाहिँ खासै अहिलेको टेस्टको लागि यो टेस्टमा अरु तिमीहरुको भिजुअलाइजेसनको कुराहरु फोकस हुँदैन त्यति नै कुराहरु फोकस हुन्छ अनि अर्को कुरा हाउ टु युज द लाइब्रेरीज लाइब्रेरी युज गर्नको लागि के युज गरिन्छ हामीलाई लाइब्रेरी युज यसरी लेखिन्छ लाइब्रेरी अनि त्यसपछि लाइब्रेरीको नाम नेम अफ द यति लेखेपछि के हुन्छ यु क्यान युज द लाइब्रेरी वाट एभर लाइब्रेरी दैट यु हैव इन्स्टॉल्ड सो install गर्दा फेरि त्यहाँ डाइरेक्टली युज राइट इन्स्टल गर्नको लागि देयर आर अप्सन्स राइट सो यहाँ यसमा कुनै प्याकेजहरु सर्च गर्यो भने लाइब्रेरी युज गर्नको लागि टिक गरेपछि के हुन्छ त यही हो राइट दिस इज द कमान्ड लाइब्रेरी कलर स्पेस युज गर्दै सो यो कसरी लाइब्रेरी युज गर्ने त लाइब्रेरी फंक्सन युज गर्ने प्रिडिफाइन अनि त्यसपछि त्यो लाइब्रेरीको नाम लेख्ने दिस इज हाउ यु क्यान युज द लाइब्रेरी यति नै हो यति कुराहरु चाहिँ पर्फेक्टली प्र्याक्टिस गर एन्ड कम फर एक्जामिनेसन टुमरो भोलि चाहिँ आई गेस यु गट द टाइमिङ राइट टाइमिङ चाहिँ पायो होला त्यही 1.5 आवर्स एक्जामिनेसन हुन्छ 1.5 आवर्स लाग्दैन है इजिली यु क्यान कम्प्लिट इट इन 1 आवर मजाले गर्न सक्छ बट यु निड टु बी यति मैले गरेको भनेको कुरा चाहिँ पर्फेक्टली प्र्याक्टिस गरेर आउने और यसमा आई गेस क्वेशन्सहरु छैन होला बिकज द कन्सेप्ट्स आर रियली इजी के क्वेशन्सहरु छ भने त्यही पनि सोध्दा हुन्छ इफ यु हैव एनी क्वेशन्स सर रुटिन अफ नेपाल बन्दले त फिजिकल एक्जाम नगरे भने हैन फिजिकल एक्जाम के छ भन्दा फेरि तिम्रो जुन पनि एक्जामिनेसन पहिलेबाट डिसाइडेड छ नि रुटिनहरुमा त्यसमा के हुन सक्छ यु क्यान टेक द एक्जामिनेसन मेन्टेनिङ द सोशल डिस्टेन्स बुझ्यो नि मजाले लिन सक्छ सर हजुर के रे अनि कोभिड लागेको स्टुडेन्टले के गर्ने त कोभिड लागेको स्टुडेन्टहरु छ भने एकचोटी म्यानेजमेन्टसँग कुरा गर उनीहरुले के गर्छ त्यसको चाहिँ मलाई इन्स्ट्रक्सन थाहा छैन यु नीड टु टक टु द म्यानेजमेन्ट है इन्फोम्याक्समा फोन गरौ अनि सोध हाम्रो फुल मार्क्स कति हो र सर भोलिको टेस्टको के भन्यो फुल मार्क्स भोलिको 25 मार्क्स 25 मार्क्स
अनि यसमा तिम्रो एमसीक्यू होइन सर एमसीक्यू हो, पुरै 25 कोड लेख्ने हो कोड लेख्ने हो। यसै मैले जसरी देखाएँ नि तिमीले, मैले यति भनेको कुराहरू प्र्याक्टिस गरेर आऊ, यु विल गेट गुड मार्क्स। यति चाहिँ गर्न पर्यो, यति भन्दा सिलेबसमा तिमीहरूको त्यो कन्टेन्टमा छँदै छैन अहिलेको लागि। सेकेन्ड टेस्टमा फेरि के आउँछ, ग्राफको कुरा आउँछ, त्यो अहिले तिमीहरूलाई हेर्न पर्दैन। त्यो टेस्टमा फेरि म एउटा रिभिजन क्लास राखौँला। बट अहिलेको लागि मेट्रिक्स, भेक्टर्स, भेरिएबल्स, मिनिमम म्याक्सिमम फङ्सन्स, हाउ टु क्यालकुलेट द एभरेज, यही कुराहरू, अनि प्लस डेटा फ्रेमको भ्याल्युजहरू कसरी एक्सेस गर्ने, त्यो भेक्टरलाई डेटा फ्रेममा कन्भर्ट कसरी गर्ने, त्यति मात्रै हेर्न आउँदा हुन्छ। अनि अरू पनि हेर, सानो क्वेसन अरूबाट नि आउन सक्छ, त्यही भएर फोकस चाहिँ मेन फोकस चाहिँ यतिमा राख्ने, अरू पनि यसो सर र पढेर आउँदा हुन्छ। सर हामीले अनलाइन एक्जाम लिँदा कस्तो होला? अनलाइन एक्जाम अहिले लिन मिल्दैन, यो पहिलेबाट डिसाइडेड भएको, अनलाइन एक्जाम चाहिँ हुँदैन। अब असाइनमेन्ट पनि तिमीहरूले त्यही हो, सबमिट गर्ने हो, तिमीहरूले एउटा पोर्टल हुन्छ त्यसमा सबमिट गर्छ अनि हामीले चेक गर्ने हो। अनलाइन एक्जाम चाहिँ अहिले हुँदैन यो, किनभने एक्जाम पहिलेबाट डिसाइडेड हो नि, सरकारले भनेको छ त पहिलाबाट जुन पनि एक्जामहरू डिसाइडेड छ यु क्यान टेक द एक्जामिनेसन। भनेपछि त सर के अरे यो के अरे प्रेजेन्टेसन नै डिसाइड भयो भनेपछि फिजिकल हुन्छ प्रेजेन्टेसन नि? प्रेजेन्टेसन चाहिँ फिजिकल हुनै सक्छ, तर मैले अनलाइन पनि लिन सक्छु, डिपेन्ड्स। त्यो बेलामा हेरौँ सिनारियो कस्तो हुन्छ। अहिले 1 महिना टाइम छ त त्यसको लागि होइन र 27 फेब्रुअरी होइन सबमिसन, त्यो पछि आफ्टर द्याट यु निड टु प्रेजेन्ट योर असाइनमेन्ट, राइट? यो नि अब पहिले डिसाइड हुनु पर्यो नि त्यसो भए प्रेजेन्टेसनहरु नि। एक्जाम पहिले डिसाइड हुन्छ भने प्रेजेन्टेसनहरु त्यसपछि अरूहरुको पनि पहिले डिसाइड हुन सक्छ नि त। Why you are concerned with the presentation? Online लिने फिजिकल लिने, what's the problem? हैन एक्जाम त हजुरले भन्नु नि त पहिले डिसाइड भयो भन्नु अनि त ठिकै छ, अब पहिले डिसाइड छ। त्यो हामीले चाहे कलेजले इफ कलेज वान्ट्स उनीहरुले बोलाएर लिन सक्छ, किनभने अलरेडी डिसाइडेड कुरा टिचरलाई पनि त हेर्नु पर्यो। गाह्रो हुन्छ इन केस कोभिड पेशेन्ट्सहरु छ, उसले रिपोर्ट सबमिट गर्यो भने त्यो बेलामा के हुन सक्छ त वी क्यान टेक अनलाइन। अदरवाइज इन्स्ट्रक्सन के छ ती फिजिकल हामीले लिन पाउँछ मजाले, पहिलेबाट डिसाइड भएको, जसमा केही क्वेशन्स अराइज गर्ने चान्स नै हुँदैन। इन केस कोभिड छ भने सो यो रिपोर्ट अनलाइन हुन्छ, नत्र भने तिमीहरुको अर्को कुरा के कतिवटा क्वेशन आउँछ र 25 मार्क्स हो भनेपछि 5 मार्क्स इच हो कि कस्तो टाइप? होइन, एउटा 12 मार्क्सको हुन्छ, एउटा 13 मार्क्सको हुन्छ। 12 मार्क्सकोमा देयर आर 2 क्वेशन्स, 13 मार्क्सकोमा देयर आर 3 to 4 क्वेशन्स। सर रिटर्न फर्ममै लेख्ने हो? रिटर्न पुरै कोड रिटर्न फर्ममै लेख्ने मजाले। भन्नाले वर्ड फाइलमा लेख्ने हो कि कपीमै लेख्ने हो भन्न? पेपरमा लेख्ने। पेपरमै हो? पेपरमा लेख्ने। पहिलाको त वर्ड फाइलमा लेख्यो थियो नि त एफएसटी को, त्यही भएर वर्ड फाइलमा हो कि भन्ने। पेपरमै लेख्ने हो। अरु के क्वेशन्सहरु? यति मैले भनेको कुराहरु मजाले पढेर आऊ, द्याट विल बी मोर देन इनफ। सर त्यो टपिकहरु एकचोटी देखाइदिनु न, नोटप्याडमा लेख्नु भएको थियो नि हजुरले। यति अहिलेसम्म देखाइन, त्यो नोट गरेन। सर त्यहाँ एउटा प्रिन्ट स्क्रिन अप्सन भन्ने एउटा आउँछ, छैन तिमीहरुको ल्यापटपमा? प्रिन्ट स्क्रिन छ नि, त्यसलाई प्रिन्ट स्क्रिन क्लिक गर अनि वर्डमा गएर कन्ट्रोल भी गर, भयो। हजुर स्क्रिनशट लिए। ल यति फोकस गरेर आऊ अनि विल मिट टुमरो। जसलाई केही प्रब्लम छ, कोभिडहरु छ भने, सिरियसनेस छ भने टक टु द म्यानेजमेन्ट, उनीहरुले केही न केही तिमीलाई सल्युसन प्रोभाइड गर्छ। मैले त एक्जाम अरेन्ज गर्दिन नि, म्यानेजमेन्टको काम हो। मैले खाली एक्जाम आएर तिमीहरुसँग बस्ने मात्रै हो, इन्भेस्टिगेट मात्रै गर्ने हो मेरो सब्जेक्ट भएर, अरु मैले केही पनि गर्दिन। सो सर यस कपिल, कुनै के एउटा के जस्तै यस्तो टाइप्सको सिनारियो बेस यस्तो क्वेशन आउँछ भन्ने कुनै एउटा क्वेशनको एक्जाम्पल दिनु न। मैले सुन न कपिल, मैले जति अहिले आज हिन्ट दिएँ नि, हजुर सर, सिनारियो बेस त्यति मोड चाहिँ इनफ छ, त्यति प्र्याक्टिस गरेर आऊ, बुझ्यौ नि? त्यो त हो, तै पनि एउटा यस्तो खाले आउला भन्ने क्वेशन हुन्छ नि त भन्न खोजेको। मैले तिमीलाई जति हिन्ट थियो नि, दिन थियो नि, दिइसकेँ। यसबाट यति तिमीले प्र्याक्टिस गरेर आयो भने भोलि इजिली मजाले गर्न सक्छ। अरू क्वेसनै यस्तै छ त, बुझ्यौ नि?
सिमिलर Okay, टु sir. दिस सिमिलर टु यही सिनारियो तिमीहरू डेटा फ्रेम क्रिएट गर्ने मेट्रिक्स क्रिएट गर्ने त्यही आउने हो तिमीहरूको अरू केही सिलेबसमा पनि अरू केही छैन त त्यही छ त सिलेबसबाटैको कुरा त आउने हो त्यही भएर सिमिलर टु यही प्र्याक्टिस गऱ्यो भने अब हुनसक्छ डेटा फ्रेमको लागि 10वटा भ्यालुजहरूले बनाउने भनेको होला 4-5वटा डेटा के अरे भेक्टर्स बनाउने भन्छ होला बट के हुन्छ त टाइप्स के हुन्छ त यस्तै टाइपको हुनसक्छ त्यही भएर यति प्र्याक्टिस गर मोर देन इनफ छ यति चाहिँ प्र्याक्टिस गरेरै आउने जस्तै ल ठिक छ त्यसो भने दिस विल बी अल फर टुडेज क्लास विश्वास के सोध्नु छ छैन सर छैन ले सर ल आजलाई भ्याइएको अनलाइन क्लासेसहरु ए त त्यो केटा हो सरले के सिकाउनु भयो स्क्रिनशट गरेर राख्यौ त्यो 3टा क्वेशन सरले भन्नु भएको छ त्यही क्वेशन मात्रै आउने कुरा थाहा भएको छ एउटा फेरि